माउन्टेन टेलिभिजन हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा नमस्कार म पुष्करबाट दर्शकवृन्द हामी हाम्रो प्रदेश कार्यक्रममा छौँ हाम्रो प्रदेश कार्यक्रममा आज हामीले डडेलधुरा जिल्लाको परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउदज्यूसँग कुराकानी गर्न गइरहेका छौँ आज हामीले परशुराम नगरपालिकाको विकास कसरी भइरहेछ परशुराम नगरपालिकाको समृद्धिका निमित्त उहाँहरूले के कस्ता योजनाहरू अगाडि बढाउनु भएको छ यसै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी हामी गर्न गइरहेका छौँ स्वागत गर्दछौँ उहाँलाई कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ यहाँलाई धन्यवाद अब यो परशुराम नगरपालिकालाई समृद्ध बनाउनका निमित्त यहाँहरूले के कस्ता योजनाहरू अगाडि बढाउनु भएको छ कसरी विकास निर्माण कार्यतिर लागेको छ नगरपालिका हामीले निर्वाचित भएपछि यस परशुरामलाई समृद्धि र आर्थिक उन्नतिको लागि प्रयास गरिराखेका छौँ हामी निर्वाचित भएपछि हाम्रो यस नगरपालिकामा 12 वडा कार्यालय छन् हामीले 12 वडा कार्यालयमा वडाबाट सेवा दिएको थिएन हामी आइसकेपछि सबै वडा कार्यालयबाट अहिले जनतालाई पाउने न्यूनतम सेवाहरू सिफारिस लगायत अन्य चाहिँ कुराहरू हामीले 12 वडामा दिएछौँ र त्यसका साथसाथै यो परशुराम धामलाई पनि विकास गर्ने यो सुदूरपश्चिम मात्र देशकै एउटा उत्कृष्ट धार्मिक स्थल हो त्यो धार्मिक स्थललाई पनि पर्यटक रूपमा विकास गर्ने लक्ष्यका साथ हामीले त्यसको तटबन्ध भौतिक पूर्वाधार र त्यहाँ लगायतका केही मठ मन्दिर र बाटो बनाउनको लागि हामीले अगाडि बढाइरहेका छौँ त्यसलाई पनि हामीले जोड्ने प्रयास गरिरहेका छौँ त्यो कोणागिरी मन्दिरबाट एकदम नजिक छ अलिकति नदी महाकाली नदीको कारणले गर्दा त्यो जोडिएको छैन त्यो जोड्नुको लागि पनि हामीले तत्कालीन सरकारलाई अहिले वर्तमान सरकारलाई पनि पक्की पुलको लागि अनुरोध गरेको छौँ पक्की पुल नभए पनि तत्कालीन एउटा झुलिङ्गे पुल मात्र बनियो भने हामीले जुन पूर्णागिरीमा आउने पर्यटकहरू छौँ तिनीहरूलाई केही भित्राउन सक्यो भने यहाँको समृद्धि आर्थिक उन्नतिमा धेरै ठुलो टेवा हुनेछ त्यसको साथसाथै धार्मिक स्थलमा जोड्नुको लागि हामीसित भागेश्वर मन्दिर प्रसिद्ध धार्मिक मन्दिर छ सिद्ध वैनाथका मन्दिर छन् सिद्ध गुफा छन् त्यसपछि गएर समयजीका मन्दिरहरू थुप्रै चाहिँ पर्यटक क्षेत्रहरू छन् ती पर्यटक क्षेत्रलाई पनि जोडेर यसको विकासको लागि अगाडि बढेछौँ र साथसाथै हामीले यो प्रशान्त नगरपालिकालाई आर्थिक उन्नतिमा लाग्न पर्यटकमा जोड्न सबै कुरा जोड्नुको लागि सबैभन्दा ठुलो समस्या बाटो हो अहिले धेरै वडामा अहिले बाटो पुगेको छ अहिले वार्ड नम्बर 2 बसोटी केन्द्र क्षेत्रमा बाटो बनेको छैन त्यो बाटोलाई पनि जोड्ने प्रयास भएको छ गत वर्षदेखि हामी काम सुरु गरेका छौँ अहिले सबै वडामा मोटर बाटो पुगेको छ र सबै बस्तीमा बाटो पुगेको छैन केही ठाउँमा हामीले घोटो बाटो बनाएका छौँ केही ठाउँमा हामीले मोटर बाटोको लागि अगाडि बढिरहेका छौँ मोटर बाटो सञ्जाल जोड्ने र त्यसपछि शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेर विद्यालयका दरबन्दीको समस्या छ विद्यालयका भौतिक पूर्वाधारका समस्या छन् त्यसलाई पनि हामीले प्रायोरिटी प्राथमिकता राखेर हामीले अगाडि बढेका छौँ र त्यस्तै स्वास्थ्यको पनि धेरै ठाउँमा समस्या छ चाहिँ नगरपालिकाको भूगोल ठुलो छ बस्ती ठुलो छ र प्रशस्त पूर्वाधारहरू खडा नभएको अवस्थामा हामीले सबै क्षेत्रमा स्वास्थ्य क्लिनिकहरू चाहिँ स्थापना गर्दैनौँ र केही ठाउँमा हाम्रो हेल्थ पोस्टहरू पनि छन् त्यसलाई पनि आज विस्तारमा अगाडि बढ्ने लक्ष्य खेल अगाडि बढ्छौँ र साढे जोगुडामा एउटा होस्टेल छ त्यो होस्टेलले पनि पर्याप्त अहिले 1500 होस्टेल छ त्यो होस्टेलले पनि केही सेवा दिएको अवस्था छ त्यसलाई अझै विस्तार गरेर हामीले पनि यो नगरपालिका पनि केही रकम थपेर अलि यसलाई विस्तार गर्ने लक्ष्य साथ अगाडि बढेका छौँ र साथै योभन्दा पूर्व सरकारले यो होस्टेललाई 50 सयको होस्टेलको रूपमा निर्णय गरिसकेको अवस्था छ कार्यान्वयन भएको छैन अहिले हामीले सङ्घीय सरकार प्रदेश सरकारलाई पनि हामीले यसलाई अनुरोध गरेका छौँ यो निर्णय भएको कुरालाई कार्यान्वयन गरेर जनता चाहिँ यसलाई सेवा दिनु पऱ्यो भनेर हामीले अनुरोध गरेको अवस्था छ र त्यसलाई पनि हामी सँगसँगै बढाएको छौँ भने धेरै ठाउँमा विद्यालयको दरबन्दीको समस्या छ विद्यालयका दरबन्दीहरूलाई पनि पर्याप्त नभएरले केही राहत हामीले नगरपालिकाले पनि एउटा जुन विद्यालयमा एउटा पनि चाहिँ दरबन्दी नभएको त्यसलाई पनि एउटा राहत शिक्षक दिएर पनि हामीले सेवा दिने कोसिस गरिरहेका छौँ त्यसलाई पनि हामीले प्राथमिकता अगाडि बढाएका छौँ भने यो सबैभन्दा ठुलो शिक्षा चाहिँ र स्वास्थ्यमा फर्क पार्न सक्यो बाटोको फर्क पार्न सक्यो भने अनि थुप्रै पूर्वाधारहरू तयार हुन्छन् त्यो जसबाट जनतालाई प्रत्यक्ष फाइदा हुन्छ र साथै यो क्षेत्रमा अलिकति सबैभन्दा जटिल समस्या भनेको तटबन्धको समस्या हो भूचिएको समस्या हो चोरीसँग जोडिएको क्षेत्र छ र यो तटबन्ध गर्न सकेन भने ठुलो भाव छ विगत वर्ष केही 3-4 वर्ष यता महाकाली चाहिँ करिडोर भनेर एउटा चाहिँ तटबन्धको ठुलो काम भइरहेको छ धेरै कामहरू अगाडि बढेको छ अहिले केही पैसाको अभावले गर्दा भएको काम पनि काम गर्ने व्यवसायले भुक्तानी लिन सकेको अवस्था छ त्यसलाई पनि पुरा गर्नु छ भने त्यसको साथसाथै हामीले कलिना जलाधार चाहिँ रङ्गुन जलाधार शीर्ष जलाधार साधनी जलाधार र पुन्द्रा जलाधार भनेर पनि हामीले तटबन्धका चाहिँ परियोजना सञ्चालन गर्नुपर्छ भनेर सम्बन्धित निकायमा पहल गरेको अवस्था छ त्यो जलाधार भन्दाखेरि त्यो नदीको भएको नदी कटान रोक्नका साथै त्यो नदीसँग जोडिएका सम्पूर्ण खहरी
फलाहरू थुप्रै खरेको छन् त्यसलाई पनि नियन्त्रण गरेर नियन्त्रण गर्न सकिन्छ भने अहिले वनजङ्गल राम्रो अवस्थामा छ. वनजङ्गलले काट्दाखेरि केही बाढी पहिरो रोकिएको अवस्था छ. वनजङ्गल राम्रो संरक्षण भएको छ. यो संरक्षण गरिदियो भने केही हदसम्म चाहिँ यसले नदी निर्माण ठुलो टेबल पुगेको छ. र त्यस्तै धेरै ठाउँमा पनि अहिले खानेपानीको अभाव छ. म तपाईँलाई भन्नुपर्छ यो बड्डी मलास मलास पलगढी सिमल्टा लगायत थुप्रै सुर्खा लगायत धेरै ठाउँमा खानेपानीको समस्या छ. मुहान एकदम डाउन एरियामा खानेपानीका मुहान छन्. दुई घन्टा तिन घन्टा डेढ घन्टा आधा घन्टा पानी बोकेर खानुपर्ने अवस्था छ. त्यसलाई पनि हामी चाहिँ लिफ्ट चाहिँ प्रविधिबाट भए पनि खानेपानी सञ्चालन गर्छौँ भनेर त्यहाँ बत्ती पनि पुगेको छैन. बत्ती पनि नपुगेर सोलर सिस्टमबाट भए पनि त्यसलाई पुर्याउनुपर्छ भन्ने उद्देश्य साथ हामीले एउटा कार्यक्रम बनाएर हामी अगाडि बढेका छौँ. आशा छ आगामी दिनमा चाँडोभन्दा चाँडो सबै ठाउँमा खानेपानी पुग्नेछ. र धेरै ठाउँमा दस पन्ध्र वर्ष खानेपानी पुगेको ठाउँमा पनि धेरै ठाउँमा अहिले चाहिँ बस्ती बढ्दै गयो, पपुलेसन बढ्दै गएपछि त्यो धाराहरू प्राप्त छैन. त्यो धाराहरूलाई चाहिँ पनि बढाउनु पर्ने, खाने ट्याङ्कीको मुहानहरू पनि चाहिँ के अरे पानी रिजर्भर ट्याङ्की पनि बढाउनु पर्ने त्यो समस्या छन्. त्यसलाई पनि हामीले खानेपानी पनि प्रार्थना राखेका छौँ. त्यस्तै यो डाउन जिल्लाकै एउटा भित्री मधेसको खरसाङ नगरपालिका उर्वरा क्षेत्र भएको जमिन हो. यहाँ चाहिँ धेरै अन्न उत्पादन क्षेत्र पनि हो र धेरै ठाउँमा सिँचाइका चाहिँ सम्भावना छन्. केही ठाउँमा सिँचाइका नहरहरू बनेका छन्. शीर्ष सिँचाइ परिगाउँ सिँचाइ लगायत धेरै ठाउँमा सिँचाइका योजनाहरू बनेका छन्. अझै धेरै ठाउँमा सिँचाइका अभाव छन्. मुहान छ, पानी छ, तर चाहिँ पर्याप्त बजेटको कारणले गर्दाखेरि त्यो नहरहरू सञ्चालन हुन सकेका छन्. सल्यता सिँचाइदेखि लिएर धेरै ठाउँमा अधुरा छन्. सल्वन सिँचाइ योजना छ, कटालमा पनि शीर्षबाट चलेको अवस्था छ भने त्यसले पर्याप्त पुगेको छैन. थप सिँचाइका पूर्वाधार पनि खडा गरेर यो क्षेत्रलाई एउटा उर्वरा जमिनको रूपमा पनि अगाडि विकास गर्दै हामी लागेका छौँ. यहाँ एउटा बहुमुखी क्याम्पस छ, त्रिवेणी बहुमुखी क्याम्पस छ. त्यो अहिले नेपाल सरकारले आँखी स्वीकृति दिएको अवस्था छ. त्यसबाट पनि यहाँका धेरै विद्यार्थीलाई सेवा पुगेको छ. अझै त्यसलाई पनि विस्तार गर्दै जाने र त्यस्तै अहिले सिद्धनाथ मावि पुरानो विद्यालय हो, सबैभन्दा यस क्षेत्रको पुरानो विद्यालय हो. त्यसलाई पनि हामीले प्राविधिक शिक्षा धारामा चाहिँ लानुपर्छ भन्ने उद्देश्य साथ अहिले प्राविधिक शिक्षा पढाइ भएको छ. इन्जिनियरको ओभरसियर इन्जिनियरको पढाइको शिक्षा अगाडि बढाएका छौँ. र थुप्रै क्षेत्रमा आवश्यकता र चुनौती धेरै छन्। त्यो चुनौतीलाई चिर्दै हामीले अगाडि विकासका पूर्वाधार अगाडि बढ्दै गइरहेका छौँ. धेरै ठाउँमा आएको छ. मैले भने आज धेरै ठाउँमा सदरमुकामका बाटो पिच गर्ने अवस्था आएको छ. अन्यन्य ठुलो विकासका पूर्वाधार छ भने हामीले यहाँ न्यूनतम सेवा पनि दिन सकेको छ. विगत चाहिँ यो किनभने यो अलिकति नयाँ बस्ती हो. विभिन्न क्षेत्रबाट यहाँ बासिन्दा गरेका मान्छेहरू छन्। यो मुगलमा कोही बैतडी, बझाङ, तपाईँको डन्द्रा, तपाईँको दार्चुला, अछाम, डुटी, बाजुरा, अन्य अन्य थुप्रै जिल्लाबाट चाहिँ विभिन्न ठाउँबाट बसाइ सरेर नयाँ बस्ती बसेको ठाउँ हो. र नयाँ बसोबास भएको हुनाले जनसङ्ख्या बढी, भूगोल ठुलो र त्यही हुनाले यो नगरपालिकाको आफ्नो सीमित स्रोत साथको बजेटले पूर्वपूर्ति गर्न नसक्ने अवस्था छ. यसलाई हामीले सङ्घीय सरकार र प्रदेश सरकारलाई अनुरोध गरेर यो क्षेत्रलाई अलिकति गतिलो तरिकाले चाहिँ बजेट हार्नुहोस् र यो क्षेत्रको विकासहरू भनेर अगाडि बढाउँछौँ. त्यस्तै अहिले बोर्डरदेखि झोपडा सडक चाहिँ स्तोन्नतिको लागि अगाडि बढेको छ र चाहिँ कामहरू भइरहेछ. तर बजेटको अभावले त्यो पनि सन्तोषजनक अगाडि बढ्न सकेको छैन. त्यस्तै धेरै त्यो सडकमा पर्ने रुखहरू थुप्रै छन्, बिजुलीका पोलहरू छन्, आइए गरेर त्यो रुखहरू हटाएर पनि त्यो सडक चौडा गर्नुपर्ने भएनले अहिले माटो कटिङ चौडा गर्ने काम भइरहेको छ. अहिले बजेटको अभावले गर्दा अलिक ओझेल बगेर जस्तो छ. मैले भने थुप्रै त्यसै बोर्डरदेखि जोब्रासम्म 8-10 पुलहरू छन्। ती पुलहरू पनि सर्वे डिजाइन भइसकेको छ. अहिले त्यही बजेटको अभावले गर्दा तिनीहरू पनि अधुरा रहेका छ. हामीलाई आशा छ आगामी दिनमा प्रदेश सरकार अथवा सङ्घीय सरकारले बजेट हाल्नेछ, त्यो पनि पुर्याउनेछ. र त्यस्तै गरेर अन्य थुप्रै पुलहरूको आवश्यकता छ. अहिले रङ्गुनको पुलहरू चाहिँ सम्पन्न हुँदैछ. यो आर्थिक वर्षसम्म छ. पुन्त्रामा पुल बनिसकेको छ, एउटा सुनखोलामा पुल बनिएको छ, तिनवटा ठुलो पुल मोटेल पुल बनाएको छन्, एउटा नौलामा पुल बनिसकेका छ. अझै थुप्रै पुलहरू छन्। यो बोर्डरदेखि जोबडा सडकमा पनि पुलहरू छन् भने यसको चाहिँ जोबडादेखि सादनी जाने सडक, तातपानी जाने सादनी सडकमा पनि, सादनी खोलामा पनि सर्वे भएको छ. रङ्गुन खोलाको चाहिँ सिद्धार्थान र चाहिँ यो सरगुणा जोड्ने बेलामा पनि पुलको सर्वे भएको छ. त्यस्तै गरेर यो वार्ड नम्बर 12 र 6 पर्छ भने अर्को चाहिँ 6 नम्बर र 7 नम्बर जोड्ने सादनी खोला हो, त्यो दुइटाको पनि सर्वे भएको छ. त्यस्तै वार्ड नम्बर 8 काफलगेरामा पनि सर्वे भएको छ, त्यो पुलको लागि पनि अगाडि बढाएको अवस्था छ भने त्यस्तै वार्ड नम्बर 9 र वार्ड नम्बर 10 जोड्ने चाहिँ नौला खोलामा चाहिँ के अरे यो के अरे कुही पानी र बिल्डिङ जोड्ने ठाउँमा पनि पक्की पुल, त्यो सडकलाई जोड्ने पक्की पुलको पनि सर्वे डिजाइन भएको छ. त्यस्तै पातली यो ढकाने र सल्यता जोड्ने खोलामा पनि पक्की पुलको सर्वे भएको छ र बजेटको अवधि त्यो रुगिया छन् भने त्यसै यो तपाईँको जोबडा हुँदै रुपाल मेलोडी जाने सडकमा
शिशुकला पनि फुलको आवश्यक छ त्यो फुल पनि सर्वे डिजाइन भएको छ त्यो पनि अलिकति अभाव र विभिन्न रकमकै बजेटको अभावले अलि ओझेल परेको छ आशा छ आगामी दिनमा यी सबै हामीले सर्वे डिजाइन गरेका जति पूर्वाधारहरू जति पूरा हुने छन् र त्यसै गरेर हामीले गत वर्ष पनि शहरी विकास डिभिजनबाट परशुराम धामको विकासको लागि के रकम बजेट भएको 20 करोडको आयोजनामा एउटा चाहिँ एस्टिमेट डिजाइन बनाएर गुरुजना बनाएर बोलपत्र आउनुभएको छ त्यो पनि अहिले ओझेल भएर स्वीकृति नभएर अड्किएको अवस्था छ त्यसै जोगबुढा अस्पतालको पनि चाहिँ बोलपत्र आउनु गरेर यसलाई स्थान गर्न लागि अस्पतालको रूपमा विकास गर्नुको लागि ठुलो अस्पताल बनाएर भनेर यसलाई पनि टेन्डर आउनु भएको छ त्यो पनि अहिले स्वीकृति भएको छ त्यस्तै परशुराम धामकै सबैभन्दा ठुलो खेलकुद मैदान सुदूरपश्चिमकै ठुलो खेलकुद मैदान रूपमा हुन सक्दछ हाम्रो चाहिँ रङ्गुन खेलकुद मैदान यसलाई हामीले जस रङ्गशाला मैदान पनि भन्ने गरेका छौँ र रङ्गुन खेलकुद मैदान छौँ त्यो पनि यसको केही पूर्वाधार कमर्सियल रूपमा विकास गर्ने उद्देश्यले यसको पनि बोलपत्र चाहिँ आउनु भएर प्रक्रिया अगाडि बढेको छ त्यो स्वीकृति नभएर त्यो पनि अहिले अल्झिएको छ आशा छ अब अहिले नयाँ संरचना नयाँ चाहिँ पूर्वाधार गर्दाखेरि ऐन कानुन गर्दाखेरि केही हिजो सबै सङ्घीय सरकारले हेरेको अवस्था थियो डिभिजनले हेरेको अवस्था थियो अहिले केही योजनाहरू प्रदेश सरकारमा आएको अवस्था हुनाले त्यो अलिकति अल्झिएको होला हामी आशा गरौँ चाँडै यी योजनाहरू सबै पुरा हुनेछन् र थुप्रै मैले भने यो क्षेत्रमा अझै धेरै विकासका प्रस्तुत आवश्यक छन् यो क्षेत्रमा भएको गिट्टी बालुवा जुन खेर गइरहेको छ त्यसलाई मात्र सदुपयोग गरेर हामीले अन्य ठाउँमा निकासी गर्न सक्यो भने प्रशस्त आय स्रोत हुन सक्छ वन जङ्गल प्रशस्त छ वन जङ्गल सडै गलेका काठहरूलाई मात्र सदुपयोग गर्न सक्यो भने पनि आय स्रोत बढाउन सक्ने सम्भावना धेरै छ र चुनौती पनि थुप्रै छ चुनौती साथै विकासका प्रशस्त पूर्वाधार पनि चाहिँ आवश्यकता छ खडा गर्नुपर्नेछ त्यो सबै खडा गर्नुको लागि हामी यस क्षेत्रका सम्पूर्ण हामी जनप्रतिनिधिहरू यहाँका राजनीति दलका साथीहरू लगायत यहाँका बुद्धिजीवी समाजसेवी दाजुभाइहरू मिलेर अगाडि बढ्नु हुनुहुन्छ हामीले यो प्रोत्साहन नगरेको विकास गर्ने हो भने हामीले सानातिनो कुरामा अल्झिएर विकास हुन सक्दैनौँ विकासको लागि सबैले हामी एकजुट भएर अलि राजनीतिभन्दा अलि माथि उठेर समृद्धिको लागि सबैले एक थलोमा उहिनु अनिवार्य छ हामी सबै एकजुट भए मात्र यो विकास गर्न सक्छ एकजनाले चाहेर विकास हुन सक्दैन हामी सबै मिलेर विकास गर्छ म त यो नगरपालिकामा आइसकेपछि जनताको इच्छा र आकाङ्क्षा र सबैको कारणले यहाँको भावनाको अनुसारले मैले चाहिँ यहाँ उम्मेदवार भएँ दाजुभाइहरूले मलाई सहयोग गर्नुभयो र मैले एउटै उद्देश्य हो मैले आफूले कुनै सेवा सुविधा नगरीले मैले अहिले लिएको पनि छैन सम्पूर्ण सेवा सुविधा त्यागेर पनि यो मेरो पुरानो बस्ती भएको ठाउँ बचपनदेखि म यो ठाउँमा बसेको र यस क्षेत्रको मार फिर्नुपर्छ यस क्षेत्रमा केही विकास गर्नुपर्छ भन्ने हेतुले आएको हुनाले मलाई आशा छ सबै दाजुभाइ साथीहरूले सहयोग गर्ने छन् मैले आशा छु भोगेको पनि छु र विगतमा अब केही तपाईँलाई पनि थाहा छ अलिकति बिचमा केही यता अलिकति मिडियामा धेरै कुराहरू आएको मैले पाएँ यो परशुराम नगरपालिकाको कार्यालय भवन को विवाद पनि तपाईँले सुन्नुभयो मिडियामा धेरै कुरा आए तर यो नआउनुपर्ने कुरो हो यो हामीले यही आफ्नै कार्य चाहिँ नगर कार्यपालिकाले सुल्झाउने विषय हो कार्यपालिकाले समाधान गर्ने विषय हो यहाँका दाजुभाइ जनताहरू बसेर हामी सबै बसेर सल्झाउने कुरा हो यो ठुलो अहिले इस्यु बनाइयो तर इस्यु गर्ने अवस्था नै थिएन सबैलाई थाहा छ स्थानीय सरकार ऐन छ दफा चारमा स्पष्ट व्यवस्था गरेको छ केन्द्र कहाँ कहाँ राख्ने कसरी बनाउने र केन्द्र सार्नु पऱ्यो नपर्नु पऱ्यो भने के पूर्वाधार चाहिने कुन प्रक्रिया चाहिने त्यहाँ स्पष्ट लेखेको छ कसैले त्यो सुन्नु पऱ्यो म त्यो डिटेलमा तपाईँले भन्न चाहदिनँ सबैले बुझ्नु भएको र स्पष्ट कानुनी व्यवस्था छ र अहिले लालडुङमा केन्द्रबिन्दु तोकिएको अवस्था छ अहिलेको सुदूरमा पनि लालडुङ हो तर अब हाम्रो एउटा नयाँ बिल्डिङ नगरपालिकाको बिल्डिङ सिद्धार्थमा बनेको छ तत्कालीन सर्वदलीय समितिको निर्णयअनुसार त्यो ठाउँमा पक्की जमिन लिने के अरे 3-5 रुपियाँ जमिन खर्कने अनुसार एउटा त्यहाँ एउटा भवन बनेको छ भवन बन्दैछ त्यो हस्तान्तरण बाँकी छ प्रक्रिया बाँकी छ हाम्रो 2.5 तलाको स्टेटमा 1 तलाको बिल्डिङ बनेको अवस्था छ र त्यहाँ जम्मा 3 रुपियाँ किनेको छ अहिले पूर्वाधारले त्यो पुग्दैन न्यूनतम 8 रुपियाँ जग्गा हामीले चाहिन्छ त्यसपछि खानेपानी सिँचाइ के अरे खानेपानी टेलिफोन जडान विद्युत अनि न्यूनतम सुरक्षाका पूर्वाधारहरूदेखि लिएर र त्यो वरिपरि कम्तीमा अहिले हिजोको दिन निकाय हो भने अहिले स्थानीय सरकार हो स्थानीय सरकार त्यसको वरिपरि जनताले सेवा पाउने बैङ्क हुनुपर्छ सुरक्षाको निकाय हुनुपऱ्यो अनि विषयगत कार्यालय राख्ने शिक्षा स्वास्थ्य लगायत सबै ठाउँ पुग्नुपर्छ त्यो तिन रुप्ने जग्गामा नपुग्ने भावनाले त्यसलाई अलिकति त्यसलाई सम्पन्न भइसकेपछि त्यसलाई हस्तान्तरण भइसकेपछि आवश्यकता छ कार्यालय सारौँ र अहिले हतारमा गरौँ त्यसमा सञ्चालन गरौँ सार्नुभन्दा पनि सञ्चालन गर्नु भन्ने कुरा मैले राखेको थिएँ अलिकति साथीहरूले बुझ्नु सकेन के कति कारणले उहाँले चाहिँ अलिकति त्यसलाई प्रक्रियाभन्दा बाहिर जानु हो ऐन कानुन स्पष्ट छ ऐन कानुनको परिधिबाट हामी काम गर्ने हो नेपाल सरकारको ऐन कानुनभन्दा हामी बाहिर जानु स्थानीय सरकारको ऐन कानुनभन्दा हामी बाहिर जान सक्छौँ त्यो ऐन कानुनले टिक्नु जानेमा उहाँहरूले अलि हतार गरेर यो सार्नुपर्छ केन्द्र भन्ने विवाद ल्याउनु हो त्यो उचित थिएन अहिले आएर त्यो समझदारी बनेको छ र हामीले यहाँ समझदारी गर्न सक्यो भने जिल्लाबाट सिडिओ साहबहरू के प्रदेश के अरे मान्य सभासदहरू राष्ट्रिय सभाका मान्य सभासदहरू र सुरक्षा निकायका सबै प्रमुखहरू पूर्व जीविस सभापतिहरू सम्पूर्ण सबै साथीहरू बसेर एउटा सहमति भएको छ कम्तीमा
स्थानीय सरकार सञ्चालन अनि दफाले के भनेको छ न्यूनतम 8 भने जग्गा पाउने र न्यूनतम के पूर्वाधार पूरा गरेर यदि त्यो ठाउँमा हामीले किनभने हामीले अहिलेको लागि हतार गर्ने हैन हामीले हिजोको दिनमा यो जुन अहिले लाडु चाहिँ केन्द्र छ तपाईलाई थाहा छ 36 सालमा महाकाली परियोजनाले यो विकास केन्द्र बनाएको थियो सञ्चालन गरेको थियो त्यो बेला यो ठाउँ पर्याप्त थियो अहिले यो ठाउँ अपुग भयो यो ठाउँमा पनि सानो भारले हामीले ठूलो ठाउँ खोज्नु पर्छ हामीले 50 वर्ष 100 वर्षको पूर्वाधार खोजेर हामीले जाने हो हतारमा दुई रुपनी तीन रुपनी जग्गाले पुग्दैन सबै प्रकार त्यहाँ केही समस्या छ जग्गाको विवाद छ केही जग्गा खरिद गर्नुपर्ने अवस्था छ केही चाहिँ जनताले 50-20 वर्षदेखि भोग चलनको जमिन उनीहरूको चाहिँ लालपोजन भएको जमिन छ त्यसलाई हामी डाइरेक्ट चाहिँ आफ्नो जिम्मा लिनु गाह्रो छ यो क्षेत्रमै तपाईँ 60% बढी मान्छेहरू अस्थायी बसोबास गरेर बसेका छन् चाहिँ जग्गा जमिन कमाएर खाएको भोकाधिकार गरेका तर चाहिँ लालपोजन नपाएको जग्गा दिन पुनर्जन नपाएको अवस्था भनाले त्यो समस्या भएको छ र थुप्रै त्यसमा त्यो क्षेत्रमा जुन एउटा 4 किला तोकेको थियो त्यो 4 किलाभित्र के समस्या थियो किन उहाँहरूले के तोकेको थियो भने तत्कालीन समितिले पूर्वमा पूर्वदेखि तपाईँ पूर्व सिद्धनाथ डालुखेत तपाईँ पश्चिममा पुन्द्रखोला उत्तरमा रङ्गुन नदी र चाहिँ दक्षिणमा सिद्धार्थदेखि चाहिँ के अरे हाम्रो तातापानी जाने सडकको 4 किलोभित्र भन्दा 4 किलोभित्र भन्दाखेरि त्यहाँ प्रशस्त चाहिँ अहिले नि जमिन भएको भोगाधिकार भएको लालपोजन भएको जमिन र संरक्षण वन पनि भारले उनीहरूसित पनि समन्वय गरेर अगाडि जानु भनेर त्यो कुरा अल्झिएको आशा गरौँ भोलिको दिनमा त्यहाँका दाजुभाइहरू जनताले जग्गा दियो र हामीले जग्गा खरिद गर्न सक्यो भने आवश्यकता अनुसार कार्यालय सञ्चालन गर्ने हो त्यसमा विवाद हामीले गर्नु नै हुँदैन अब यो किनभने अहिले हाम्रो अहिले जुन यो केन्द्र रहेको लालढुङ्गा बजार छ लालढुङ्गा बजारदेखि पुन्द्रसम्म सबै बजार विस्तार हुनुपर्छ सबै ठाउँमा जान सक्छ अफिस आवश्यकता अनुसार चाहिँ सञ्चालन गर्ने हो यसमा ठुलो विवाद गर्नै हुँदैन अहिले त सबैले थाहा भएको कुरो हो लालढुङ्गा बजारमा ब्याङ्क छ इप्रिका छ इलाका प्रशासन कार्यालय छ वन छ शिक्षा स्वास्थ्य र सबै पूर्वाधारहरू यहाँ छ होटल यहाँ छन् बजार यहाँ छ त्यो भनेर तत्कालीन सेवा यहाँ हो यो सब ठानो भएपछि पनि आवश्यकतासार पूर्वाधार खडा गरेर चाहिँ हामीले कार्यालय सञ्चालन जता पनि गर्न सक्नुपर्छ सबै ठाउँ एकैसँग जोडिहाले यो जमिनको विवाद गर्नु हुँदैन हामीले आवश्यकतासार सबै ठाउँमा जानुपर्छ भन्ने मान्यता हो त्यही हिसाबले हाम्रो सम्झेर अगाडि बढेको छ मैले त्यो कुरा आएँ त्यही नै साथीलाई भनेको अलिकति हामीले राजनीतिभन्दा माथि लिएर विरुद्धलाई विरोध गर्ने होइन सबै मिलेर समृद्धि गर्ने हो विकास गर्ने हो र त्यसरी गर्न सकेन भने यो क्षेत्रको विकास हुन सक्दैन भन्ने मैले लागेको छ मलाई आशा छ सबै दाजुहरू समझदार छन् बौद्धिक छन् क्षमतावान छन् सबैले यो क्षेत्रको विकास गर्नुलाई साथ दिनेछन् मैले पनि सबैको सहयोग लिएर यो क्षेत्रमा केही परिवर्तन गर्ने मैले आशा साथ अगाडि बढेको छु तपाईँ विकासका कुरा गर्नुभयो अब नगरपालिकालाई आत्मनिर्भर बनाउन के पहल हुन्छ के गर्नुहुन्छ अनि यो नगरपालिकालाई आत्मनिर्भरको लागि मैले भने यहाँ जडीबुटीका प्रशस्त चाहिँ सम्भावना छ जडीबुटीलाई पनि हामीले समेट्नु पऱ्यो कृषिका धेरै सम्भावना छन् यहाँ फलफुलका खेतीका धेरै छन् यहाँ सुन्तला खेती हुनसक्छ मौसमी खेती हुनसक्दछ अदुवा खेती हुनसक्दछ त्यस्तै प्रशस्त चाहिँ यसलाई आत्मनिर्भरलाई यसलाई पनि हामीले अगाडि बढ्नुपर्छ भने यो मैले भने यहाँको चाहिँ खेर गएको चाहिँ के अरे नदीजन्य पदार्थलाई पनि सदुपयोग गरेर त्यसबाट पनि हामी आत्मनिर्भर गर्न सक्छौँ र के चाहिँ मकै खेती राम्रो छ धान खेती राम्रो छ गहुँ बाली राम्रो छ भटवास खेती पनि राम्रो छ यहाँ सबै खेती राम्रो छ यहाँ नभएको होइन मैले भने सबै कुरालाई हामीले समेटेर जस्तै तपाईँको महमा पनि यो क्षेत्र प्रसिद्ध क्षेत्र हो यहाँ महुको पनि हामीले उत्पादन गर्छ यहाँ तपाईँ आलता छिमेकी गाविस आलतालमा पनि त्यत्रो चाहिँ घरेलुमा तपाईँ हेर्नु होला मौरी पालनको राम्रो खेती फस्टा छ यहाँको पनि वार्ड नम्बर 1 पनि मौरी पालनको राम्रो चाहिँ व्यवसाय हुन्छ 2 नम्बरमा राम्रो सम्भावना छ 3 नम्बरमा राम्रो सम्भावना छ यसलाई पनि हामीले अगाडि बढाउनु विभिन्न यो प्रचुर सम्भावना छन् यो सबैलाई समेटेर तपाईँ मैले भने अघि नै कृषिलाई विशेष जोड दिनुपर्छ तरकारी खेती भयो तपाईँको चाहिँ केरा खेती भयो अनि अन्य कुरा थुप्रै कुरो यहाँको धेरै ठाउँमा पुगेडिएरमा हामीले यसको माटो परीक्षणदेखि लिएर अहिले पनि धेरै विभिन्न संस्थाले राम्रो काम गरिरहेको छ अझै यसलाई हामी बढावा दिएर माटो परीक्षण गर्ने कुन ठाउँमा हामीले यो पानीका चाहिँ पोखरी बनाउने कुन ठाउँमा हामीले नहर दिन सक्छौँ कुन ठाउँमा हामीले कुलो दिन सक्छौँ कुन ठाउँमा हामीले लिफ्टबाट सिँचाइ पानी गर्छौँ त्यो सबैलाई हामीले परिपूर्ति गर्यो भने यो आत्मनिर्भर हुने सम्भावना प्रचुर सम्भावना छ अब जुन प्रसाद नगरपालिकाका हकमा हेर्ने भने अहिले पनि जसरी धेरै क्षेत्र यसो जहाँ अहिले सञ्चारबाट वञ्चित भएका छन् जसरी कटालमै हेर्ने भने त्यहाँ नेटको सुविधा नभएको अवस्था छन् यसै गरिकन प्रसाद नगरपालिका अन्य वडाहरूमा पनि अहिले कुनै कुनै ठाउँमा धेरै जसो ठाउँमा अहिले पनि मोबाइल सेवा सुविधा धेरै नेटवर्कै नआउने समस्या छ यसका लागि के पहल गर्नु होइन यो तपाईँले भने एकदम राम्रो कुरा हो मैले यो भन्न छुटाएको अघि नै
धेरै ठाउँमा अहिले पनि सम्भावना छ, केही ठाउँमा नेटवर्क टिप्ने, केही ठाउँमा नेटवर्क नटिप्ने, अहिले अहिले पनि अहिले 21 शताब्दी दूरसञ्चारबाट धेरै ठाउँमा वञ्चित भएको अवस्था छ। टावरको लागि हामीले दूरसञ्चार एनसी लगायत सबैलाई अनुरोध गरेको अवस्था छ। अहिले यो वर्ष पनि 2-3 टावर चाहिँ बन्ने हामी आश्वासन पाएका छौँ र आगामी दिनमा सबै ठाउँमा समेटेर अगाडि बढ्नेछौँ। दोस्रो कुरा, अहिले नेपाल सरकारले, गत बसेको सरकारले पनि एउटा निर्णय गरेर सबै ठाउँमा यो चाहिँ वाइफाईदेखि लिएर इन्टरनेटका सुविधाहरू सहज रूपमा पहुँच्नु भनेर एउटा चाहिँ के त्यो भनिसकेको अवस्था छ र कन्सन्ट्रेट पनि नियुक्ति भइसकेको हुनाले सबै वडा कार्यालय, सबै विद्यालयहरू, गाउँपालिका चाहिँ नगरपालिकाहरूमा सबैमा दूरसञ्चार सहज पुग्ने शैलीले एउटा नयाँ टेक्नोलोजीको आधारमा अगाडि बढ्ने शैली के त्यो अगाडि बढेको छ। आशा गरौँ चाँडोभन्दा चाँडो काम हुनेछन्। र दोस्रो कुरा, मैले भने अहिले यो क्षेत्रलाई हाम्रो नगरपालिका एकीकृत शहरी विकासको योजनामा पनि परेको छ, चाँडै यसको टोली आउँदैछ। उसले यस क्षेत्रको सबै बस्तीमा कहाँ खानेपानीका समस्या छन्, कहाँ शिक्षाका समस्या छन्, कहाँ तटबन्धनका समस्या छन्, कहाँ कृषिको प्रचुर सम्भावना छ, कहाँ अन्य के समस्या छन्, विद्यालयका समस्या, त्यो सबै उहाँले औल्याइदिनुहुन्छ। उहाँले एउटा प्रोफाइल बनाइदिन्छ र त्यसको साथसाथै उहाँले अहिले तत्कालीनलाई दुईवटा योजना, ठुलो योजनाहरूको कम्तीमा 30 करोडको भन्नुभएको छ, 30 करोडभन्दा माथि नै होला मलाई आशा छ, उहाँलाई पनि प्रेस गरेर गरौँला र दुईवटा ठुलो योजना लिएर कम्तीमा त्यो दुईवटा ठुलो योजना मात्र यो एउटा गर्न सक्यो भने, सबैभन्दा त्यसलाई हामीले मोटर बाटो सटरमा जोड्न सक्यो भने, सबैवटा सडक स्तरले राम्रो सोर्स पहुँच गर्न सक्यो भने, त्यसबाट धेरै सम्झनाले त्यति पनि हामी लागेका छौँ। आगामी दिनमा भन्यो भने सबै विभिन्न विकल्पहरू हामीले सोचेको छौँ, सबैसित सल्लाह गरेर छौँ, सबैसित कोर्डिनेसन गरेर हामीले यस क्षेत्रको विकासको लागि हामी कुनै कसर नभएर हामी अगाडि बढेका छौँ। परशुराम नगरपालिका हेर्ने भने एउटा धार्मिक, ऐतिहासिक, यहाँ पर्यटकीय क्षेत्रहरू थुप्रै छन्, परशुराम मेन धामकै रूपमा भइकन, त्यसरी लुकेका पर्यटकीय गन्तव्यहरू पनि छन्, ती लुकेका गन्तव्यहरूलाई ओझेल्न परेको अवस्था छ, तिनका प्रवर्धनका लागि के योजना बनाउनु भएको छ र त्यहाँ जसरी पर्यटकले पर्यटकका आँखामा नपरेको अवस्थाहरू छन् धेरैको हामीले देखेका छौँ, तर पर्यटकलाई परशुराम नगरपालिकाभित्र जुन ओझेल्न परेका, पहिचानमा आउन नसकेका त्यस्ता पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धनका लागि के योजना बन्नु भएको छ? त्यो धन्यवाद। जुन हामीले मैले अघि नै भने परशुराम धाम लगायत सिद्ध गुफा छन्, अनि विभिन्न गुफाहरू छन् भित्र, त्यसपछि भागेश्वरको मन्दिर छ, सिद्ध बैजनाथका मन्दिर छन्, समयजीका मन्दिर छन्, अनि थुप्रै मठ मन्दिर छन्, र त्यस्तै तपाईँको पुराना चाहिँ कोर्टहरू पनि छ, जस्तो पिपल कोर्ट, बलास कोर्ट लगायत धेरै थुप्रै त्यस्ता चाहिँ भौतिक पुरा, तिनीहरूलाई पनि हामीले एउटा सञ्जालको रूपमा विकास गरेर धार्मिक चाहिँ सर्किटको रूपमा विकास गरेर सबैलाई एउटा सञ्जालमा जोडेर सबैको वृत्तचित्र बनाएर यसलाई सबैका मिडियामाका साथीहरूदेखि लिएर सबैको साथीहरूकोलाई यस बोलाएर सकेसम्म एउटा हामीले आशा गरौँ हामी भविष्यमा हामीले एउटा यो क्षेत्रमै धार्मिक चाहिँ महोत्सव अथवा धार्मिक महायज्ञ पनि लगाउन सक्यो भने परशुराम धाम पनि अझै त्यसका माध्यमबाट पनि धेरै हामीले प्रचार गर्छौँ। तपाईँलाई थाहा छ माघे सङ्क्रान्तिमा नहुनुको लागि यहाँ 22 दिन चाहिँ देउरा आउँछन्, 22 दिन देउरा हुने घटाल चाहिँ अस्यु भागेश्वर लगायत 22 देउरा आएर यहाँ नहुने चलन छ। तपाईँले माघे सङ्क्रान्तिमा त्यहाँ ठुलो मेला लाग्छ परशुराम धाममा, एउटा कुम्भकै रूपमा चाहिँ नहुनुको लागि कञ्चनपुर, कैलाली, डन्द्रा, डोटी, बैतडी लगायत छिमेकी जिल्लाहरू थुप्रै चाहिँ श्रद्धालु महानुभावहरू आउनुहुन्छ, तीर्थालुहरू आउनुहुन्छ, उहाँ नहाएर जानुहुन्छ, त्यसका माध्यमले हामीले यसलाई प्रचार गर्छौँ। यसलाई एउटा धार्मिक चाहिँ सर्किटको रूपमा हामीले विकास गर्न सक्यो भने ठुलो मूल्य अघि भने जस्तै ठुलो छ, त्यसको छिमेकी आलताल गाउँ, हाम्रो आलताल छ, बोडा ताल छ, थुप्रै छ मैले भने यसो लुकेका धेरै कुरा छन्। यसको लागि अलिकति हामीले चाहिँ पहल गर्नुपऱ्यो, चाहिँ समय दिनुपऱ्यो, सक्नु पऱ्यो, प्रचार प्रसार गर्नु पऱ्यो, तपाईँहरू जस्तो चाहिँ यो नेसनल मिडियाका साथीहरूलाई बोलाएर यसको प्रचार प्रसार गर्नुपर्छ। सबै चाहिँ प्रदेशका मन्त्रीजी लिएर, सकेसम्म केन्द्रका लिएर र पूर्व चाहिँ प्रधानमन्त्रीज्यू लगायत सबैलाई बोलाएर पनि यसको बारेमा अलिक महत्त्व दर्शाउन सक्यो र चाहिँ महाज्ञ लगाउन सक्यो, धार्मिक महोत्सव लगाउन सक्यो भने यसलाई हामी विकास गर्छौँ। मैले आशा लिएको छु सबैको सहयोग पायो भने हामी के कोसिस गरिरहेका छौँ। अहिले अब पुर्नु पढा नभइकन मैले बोल्नु त्यति राम्रो हुँदैन, म आशा गरौँ सकेसम्म हामीले यसको प्रचार प्रसारमा कोही कमी रहने छैन र यो क्षेत्रको सर्वाङ्गीण विकासको लागि कुनै कसर नराखेर यहाँको समृद्धि र लागि यसलाई जोड्नुको लागि हर तर्फबाट मेरो आफ्नो व्यक्तिबाट यहाँका सबैको दाजुभाइको तर्फबाट पहल हुनेछ भन्ने जानकारी आउँछ। अब एउटा फरक प्रसङ्गमा हामी जान चाहन्छौँ, जस्तो अहिले हेर्ने भने करको सन्दर्भमा स्थानीय तहले जुन कर वृद्धि गरेको छ, जसरी कैलालीकै धनगढी उपमहानगरपालिकाको सवाल हेर्ने भने त्यहाँ अब खोला तरेको समेत कर लगाएको अवस्था थियो भने, जसरी कञ्चनपुरको महेन्द्रनगरमा हेर्ने भने त्यहाँ पनि कर वृद्धि भयो भने अटोवालादेखि लिएर अन्य सानातिना व्यवसायहरूले सडकमै उत्रेको अवस्था थियो। यो परशुराम नगरपालिकामा करको दायरा बढाइएको अवस्था छ या छैन, के छ? यो प्रश्न नगर्नेलाई कुनै पनि करको विगत वर्षमा जुन कर लगाएका छौँ त्यसमा कुनै करको दर बढाएका छौँ, सबैको सल्लाह सबैको समुदाय अनुसारले हामीले न्यूनतम कर लगाएका छौँ।
चाहिँ मालपोत करो चाहिँ एकीकृत सम्पत्ति करो चाहिँ यो घर नक्सा पास हो चाहिँ अन्य चाहिँ गिटी बालो अधिक लिएर विभिन्न चाहिँ करहरुमा कुनै कर वृद्धि गरिएको छैन सबैको समझदारै न्यूनतम कर दिएको छ अहिले सम्म मैले आफ्नो जानकारी पाएछु नि करको यहाँ विवाद छैन सबैको सल्लाह चाहिँ न्यूनतम कर छ न्यूनतम कर भनेको जनताको लागि यो कर जनताको लागि हामीले खर्च गर्ने वाला नि त्यो ठूलो विवाद छैन र अलिकति विकास करमा सान्त्रो कर लगाए तापनि हामीले त्यस्तो विवाद रहित कर लगाएको छैनौँ र कुनै विवाद भाग पनि जस्तो लाग्दैन धेरै कुराहरूमा हामीले छुट दिएका छौँ त्यही कारणले चाहिँ आएको छैन र दोस्रो कुरा म तपाईँलाई भनिहालौँ यो सामाजिक सुरक्षा भत्ताको पनि कुरा छ अहिले कुनै कुनै गोपाली नगरपालिका वडामा पनि नगरपालिका आएको छौँ हामीले नि कोसिस गरेका थियौँ सकेसम्म प्रत्येक वडाबाटै वितरण गर्न सक्यौँ घर दलमा दिन सक्यौँ भने राम्रो चाहिँ पसल रहेका थियौँ तर पनि के थियो भने हामीले विगत वर्षदेखि नै हामीले ब्याङ्क सिस्टमबाट हामीले यो सामाजिक सुरक्षा वितरण गरिसकेको अवस्था र ब्याङ्क सिस्टमबाट गर्दाखेरि अलिकति के दुःख भए तापनि पारदर्शी हुने चाहिँ कसैले गलत चाहिँ गर्नु छ नि विगतमा तपाईँलाई धेरै ठाउँमा छ अनि दुरुपयोग पनि भएको पाएको छ कोही चाहिँ स्वर्गवास भएका मृत्यु भएका नभए पनि मृत्युले नि अन्य विभिन्न विकृति होला त्यो रोक्नुलाई हामीले अहिले ब्याङ्क मार्फत गरेका छौँ अहिले हामीले यो वार्ड नम्बर 8 र 6 र 7 को केही भागमा साधनीबाट पनि सामाजिक सुरक्षा भत्ता लिएर ग्लोबल ब्याङ्क मार्फत गरेका छौँ र निकट भविष्यमै हाम्रो 9 नम्बर 11 नम्बरलाई चाहिँ जोड्ने गरेर हामीले कुरोले पनि चाहिँ एउटा एटिएमको चाहिँ उपशाखा टाइपको एउटा कार्यालय राखेर त्यसबाट पनि सेवा गर्दैछौँ अनि अन्य ठाउँमा पनि हामी नेटवर्किङ भयो यो टावरको समस्या समाधान भयो सकेसम्म हामी ब्याङ्कको स्टाफहरू लगेर हामी सकेसम्म प्रति वडाको एउटा केन्द्रमा नै यो वृद्ध सामाजिक सुरक्षा भत्ता वितरण गर्ने लक्षणले त्यसमा पनि त्यति ठुलो विवाद आउँदैन जस्तो लाग्छ मलाई त्यसले गर्दा त्यही कारणले सकेसम्म यसलाई एउटा पारदर्शी होस् राम्रो तर्सनले हामीले चाहिँ ब्याङ्क मार्फतै यो काम गरिरहेका छौँ तै पनि कुनै बुवा आमाहरू वृद्ध हुनुहुन्छ अस्वस्थ हुनुहुन्छ भने उनको सट्टा उनको चाहिँ घरको नजिकको मान्छेले उहाँले प्रमाणित गरिदियो भने उहाँलाई पनि भोजन व्यवस्था गरेका छौँ र कहिलेकाहीँ त्यस्तो केही समस्या आयो भने हामीले नगरपालिका कर्मचारी गरेर नै ब्याङ्कमा सहज रूपमा सहयोग गरेको अवस्था छ भने कुनै ठाउँमा सकेसम्म हामीले जनतालाई कुनै पनि एउटा जसको जो नगरपालिकामा दिने सेवा हो सकेसम्म हामीले नगरपालिका आउँदाखेरि कसैलाई पनि झन्झिटो नहोस् जनतालाई कसरी सेवा छिटो दिने र मान्छे आउने बित्तिकै कम्तीमा उसको 1 घन्टा 2 घन्टा अथवा आधा घन्टा 15-20 मिनट कतिमा उहाँलाई समय दिएर काम गर्न सक्छ त्यसलाई पनि जाओस् भनेर हामीले कर्मचारीलाई पनि स्पष्ट निर्देश गर्छौँ स्वयं हामी जनप्रतिनिधि पनि हामी त्यसमा लागेको छौँ सकेसम्म जनतालाई सेवा चाहिँ होस् मुस्कान सहितको सेवा दिन सकौँ जनतालाई जति सकिन्छ राम्रो सेवा दिएछौँ भन्ने हिसाबले त्यसमा हामी सतर्क भएर हामी अगाडि बढेका छौँ अब अहिले हेर्ने भने 1 वर्षभन्दा बेसी नै भइसक्यो अहिलेसम्म त त्यसरी नगरपालिकाले गरेका उपलब्धिहरू के छ अहिलेसम्म हामीले मैले अघि नै भने तपाईँलाई चाहिँ वडा कार्यालय सञ्चालन भएका छन् 4 वडा कार्यालयका एउटा वडा कार्यालय भवन सम्पन्न भइसकेको अवस्था छ 4 वडा कार्यालयका भवनहरूले निर्माणाधीन अवस्थामा छन् हामीले वडा कार्यालय बनाएको छौँ आफ्नो यो वर्ष पनि हामीले 4 वडा चाहिँ निर्माणको अवस्थामा राखेका छौँ 4 वडा कार्यालय तर हामीले खानेपानी सिँचाइ लगायत केही योजनाहरू गत वर्ष पनि 700-800 वटा योजनाहरू हामीले आएको बजेटबाट सबै ठाउँमा चाहिँ खानेपानी पोखरीदेखि लिएर विद्यालयका विभिन्न गतिविधिमा र विद्यालयका भवन निर्माणकोदेखि लिएर घेरबार शौचालयदेखि लिएर धेरै ठाउँमा हामीले काम गरेका छौँ त्यो राम्रोसँगले सम्पन्न भएका छन् यो वर्ष पनि थुप्रै योजना 500-600 योजनाभन्दा बढी योजना छन् त्यो योजना पनि गरेका छौँ जो केन्द्रीय स्तरीय योजना मैले अघि नै भने तपाईँले पूर्वाधारमा हामीले बुढो झोपडा सडक राखेको छौँ तर्फको योजना मैले भने रङ्गुन जलाधार तपाईँको शीर्ष जलाधार कल्याण जलाधार साधनी पुन्द्र जलाधारलाई यात्राबन्धुको पनि हामीले लक्ष्य सर अगाडि राखेका छौँ भने त्यस्तै कृषि कार्यक्रम मार्फत मौरी उत्पादन केरा खेती अन्य तरकारी खेतीलाई पनि प्राथमिकता राखेका छौँ र चाहिँ यहाँको चाहिँ यो झोपडा अवस्थालाई पनि यसलाई स्तोन्नत गर्ने भन्ने लक्ष्य साथ हामीले अगाडि बढाएको छौँ र थुप्रै चाहिँ यो जो पुल पुलेसको मैले अघि नै तपाईँलाई डिटेल भन्छु कि करिब 18-20 वटा पुलहरू सर्वे भएका छन् ती पुलहरूलाई पनि कार्यान्वयनमा जानुपर्छ र त्यसलाई पनि प्राथमिकता राख्न सक्यौँ यति मात्र काम गर्छौँ भने धेरै अगाडि बढ्न सक्छ जो परशुराम धाम मैले भने विशेष गरेर हामीले जोड दिएको परशुराम धाम हो धार्मिक क्षेत्र हो तपाईँले पनि भयो सुदूरपश्चिम मात्र देशकै प्रसिद्ध धार्मिक क्षेत्र हो यो ओझेलमा पर्छ यसको प्रचार प्रसार गरेर यसलाई पनि हामीले अगाडि बढाउँछौँ भने त्यसमा त्यहाँसम्म पुग्ने बाटोलाई पनि सहज रूपमासँग र राम्रोसँग जाने चाहिँ बाटो बनाउनु त्यसलाई बनाउनुपर्छ र त्यसको अझै पूर्वाधारहरू त्यहाँ भएको मठ मन्दिरलाई पनि बनाउने र त्यसलाई पनि अहिले हामीले एउटा चाहिँ भगवान् परशुरामको मन्दिर बनाउने 24 फुटको अग्लो मूर्ति बनाउने भन्ने पनि गत वर्ष हामीले हेरिरहेको त्यो अलिकति इस्टिमेट डिजाइन गर्न नसकेर ढिलो भयो यो वर्ष त्यो पनि बन्नेछ र थुप्रै योजनाहरू जे जति पनि हामीले यहाँ आएका छन् र त्यो योजनालाई हामीले एकदम पारदर्शी राम्रो तरिकाले जनतालाई पहुँचाउने हिसाबले हामीले अगाडि बढाएको छौँ अब हामी कार्यक्रमको अन्त्यमा छौँ यो परशुराम नगरपालिकाको पहिचान कस्तो नगरपालिका होस् भनेर तपाईँ योजना बनाउनु भएको छ या यो नगरपालिकाको पहिचान कुन रूपमा दिलाउन चाहनुहुन्छ मैले अघिले भने यो परशुराम नगरपालिकालाई धार्मिकको रूपमा मैले पहिचान गर्न खोजेको छु यो धार्मिक स्थलको रूपमा यसलाई पहिचान गर्दछु प्रसिद्ध मैले किनभने धार्मिक परशुराम धाम छ परशुराम धामका साथसाथै सिद्धनाथ बैजनाथका मन्दिर
पाकिस्तान मध्ये सिद्ध गुफा अनि पीपल कोर्ट मलास कोर्ट त्यसको नजिकै जोडिएको चाहिँ कञ्चनपुर र चाहिँ डोन जिल्लाको सीमाना पर्ने झिल्मला ताल आली ताल बोडा ताल लगाई थुप्रै धार्मिक पर्व छ यिनीहरूलाई पनि सुनिश्चित जुङ्गनी र साथै सबै ठाउँमा मोटो बाटो सहज पुगोस् यहाँका चाहिँ कृषिलाई विशेष जोड दिएर कृषिका क्षेत्रमा अगाडि बढोस् मह क्षेत्रमा पनि एउटा प्रसिद्ध रूपमा यसलाई चाहिँ अगाडि बढोस् हर क्षेत्रमा यो अरू क्षेत्रभन्दा यसलाई छुट्टै एउटा पहिचानको क्षेत्र पनि भने अघि नै प्रचुर सम्भावना भएको क्षेत्र पनि हो अहिले तत्कालले हामीले आर्थिक समस्या होला बजेटको अभाव होला सीमित स्रोत साधनको अधीनमा रहेर काम गर्न नसकेको अवस्था होला पछि गएर सबैभन्दा समृद्ध नगरपालिका बन्न सक्छ यसको मैले भने अघि भने यहाँको खेर गएको चाहिँ नदीजन्य पदार्थको सदुपयोग गरौँ कार्जन्य पदार्थको सदुपयोग गर्न सक्यौँ र यहाँको भएको जुन उर्वर जमिन छ खेतीयोग्य जमिन छ सबै ठाउँ सिँचाइ खानेपानीका पहुँच पुर्न सक्यो तरकारी खेती दिएर खेर गएको पानी पानी पनि प्रयोग गर्ने खेरको पानीले तरकारीमा पनि प्रयोग गर्न सक्यो भने त्यसबाट पनि गर्न सक्छौँ भने थुप्रै प्रचार यो मामला जति छन् यसलाई हामीले भाषणमा भन्दा पनि कार्यान्वयनमा ल्याउन सक्नुपर्ने अवस्था छ र हामीले चाहिँ अलिकति भने राज्यभन्दा माथि उठेर यो सबैको साथ लिएर कुनै पनि काम गर्दालाई एउटा व्यक्तिले चाहेर मात्र हुँदैन चाहिँ इच्छा शक्ति राख्नुपर्छ हामीले योजना कार्यान्वयन बनाउने हो तर सहयोग सबको लिन्छ यो विकास निर्माणमा र समृद्धिको लागि सबैको सहयोग बिना बन्न सकेन भने त्यही कारणले मलाई आशा छ सबै साथीहरूले सहयोग गरिनेछन् सबैको सहयोग लिएर यो नगरपालिकालाई छुट्टै पहिचानको रूपमा हामी क्रमशः अगाडि बढ्नु त्यसको लागि लक्ष्य टाइम लाग्ला 10 वर्ष होला 5 वर्ष लाग्ला 10 वर्ष लाग्ला 15 वर्ष तर कम्तीमा 15-20 वर्षको एउटा गुरु योजना बनाएर हामी जाँदैछौँ मैले अघि नै भने एकीकृत सहरी विकास योजना आउँदैछ हामीले उसले 15 वर्षको योजनामा चाहिँ मैले होइन 15 होइन 25 वर्षको योजना बनाएर तपाईँहरू एउटा गुरु योजना त बनाइदिनुहोस् स्पष्ट प्रोफाइल बनाइदिनुहोस् यसो एउटा प्लान बनाइदिन्छु मास्टर प्लान बनाउन सक्यो भने त्यसलाई टेकेर नै हामीले गर्न सक्ने हामीले गर्छौँ प्रदेशलाई अनुरोध गर्ने ठाउँ प्रदेशलाई गरौँला केन्द्रलाई गर्ने ठाउँ केन्द्र गरौँला अन्य सङ्घ संस्थाहरूलाई गुहार्ने ठाउँमा अन्य संस्थालाई गरौँला दार्तीय निकाय गर्ने ठाउँमा दार्तीय निकाय गरे पनि केही चाहिँ पहिचान चेन्ज गरेर यहाँका जनताका न्यूनतम आवश्यकता भनेको शिक्षा खानेपानी स्वास्थ्य सडक यो तपाईँको भने विद्युत भयो विद्युतीकरण भयो दूरसञ्चार भयो यही नै हो यहाँको मेक्सिम भने मेक्सिम समाज भने यसलाई सबैले हामीले परिपूर्ति गर्नु विकास आफै भयो नि अब तपाईँलाई थाहै छ हाम्रो शिक्षा मात्र राम्रो भयो भने हामीले काठमाडौँ जानै पर्दैन धनगढी जानै पर्दैन अन्य ठाउँ जानु पर्दैन यहीँ सबै शिक्षाहरू दिन सक्यो भने कति पैसा बच्छ तपाईँको पढाइको शुल्क त त्यही हो नि त्यहाँ जाने बस्ने खाना पैसा बढ्छ त्यस्तै स्वास्थ्य हो स्वास्थ्यको राम्रो हस्पिटल यहाँ बनाउन सक्यो भने मान्छेले बिमारीले तिर्नुपर्ने जुन चाहिँ औषधिको रेट त्यहाँको र यहाँको त्यो एउटै रेट हुन्छ भने जहाँ आउँदाखेरि खर्च धेरै बढ्छ कस्ट धेरै बढ्छ त्यसलाई पनि सुविधा दिनुपर्छ जस्तो अहिले एम्बुलेन्स सेवा पनि हामीले चाहिँ चलाएको छौँ अहिले पनि हामीले एउटा एम्बुलेन्स सेवा पनि चलाउने सोच बनाइरहेका छौँ थुप्रै योजना भने अहिले बाटोघाटो पनि पहिलेको भन्दा धेरै सुधार भएको छन् वडा कार्यालयहरू बन्दैछन् विकास भनेको रातारात हुने कुरा नि क्रमशः जाने कुरा भएर नि सकारात्मक सोच राखेर पवित्र भावना राखेर आएको पैसालाई भ्रष्टाचार मुक्त भएर जनतामा चाहिँ जाओस् आएको 1 रुपियाँ होस् 100 रुपियाँ होस् ल करोड रुपियाँ होस् त्यो जनतामा जाओस् निष्पक्ष रूपले काम हुनुपर्छ राम्रो काम हुनु पऱ्यो क्वालिटीको काम हुनु पऱ्यो त्यसमा जनताले पनि सोध्नुपर्छ मैले बारम्बार भनिरहेको छु सम्पूर्ण दाजुभाइलाई आएको पैसालाई सदुपयोग गर्नुहोस् तपाईँका चाहिँ नेपाल सरकारबाट भएको बोलपत्र मार्फत ठेकापट्टा प्रक्रिया होस् कि उपभोक्ता समितिबाट होस् सबै कुरोमा तपाईँ चलाएको हुनुहोस् हेर्नुहोस् तपाईँको ठाउँमा आएको सूचनाको अधिकार लिनुहोस् आफ्नो आएका योजनालाई हेर्नुहोस् गुणस्तरीय काममा हरिदिनु यदि कहीँ कहीँ गलत भएको छ भने सूचना दिनुहोस् हामी त्यसमा आफै अनुगमन गर्छौँ हेर्छौँ कहाँ के भएको छ त्यो पनि हामी गर्छौँ र अलि जुन बेलासम्म दाजुभाइ दिदीबहिनीहरू जनताहरू सचेत हुन्छन् त्यो बेलासम्म विकास अगाडि बढ्न सक्छन् सबैकोमा सचेतना आइदियो भने विकासले तीव्र रूप लिन सक्छ होइन आएको पैसा पनि दुरुपयोग भयो भने त्यसले विकास हुन्छ त्यही कारणले त्यो दुरुपयोग नहुँदैनमा हामी सबै सतर्कपर्छ जनप्रतिको त दायित्व छ कर्मचारीको दायित्व छ तर सबैभन्दा जनता जागरण हुनुपर्छ म तपाईँलाई उदाहरण दिन चाहन्छु हामीले यो धेरै ठाउँमा देशभरिको कुरा मैले यो क्षेत्रको मात्र भन्दिनँ वन जङ्गल विनाश भएर गएको थियो नेपाल सरकारले वन जङ्गल संरक्षण गर्न सकेन जब जनतालाई दियो सामुदायिक वनलाई हस्तान्तरण गर्यो कपिलित वनमा हस्तान्तरण गर्यो धार्मिक वनको रूपमा उठ्नु अहिले वन जङ्गल देशभरिमा जङ्गलको चाहिँ 6-7% चाहिँ वन जङ्गल बढेको अवस्था छ भने त्यसै गरी अहिले तपाईँलाई विभिन्न घटनाहरू घटेका छन् यो आपराधिक घटनाहरू तपाईँको चाहिँ लागुपर्द घटनाहरू चाहिँ अन्य चाहिँ विभिन्न कुकृतिहरू विसङ्गतिहरू बढेका छन् त्यो सबै कुरो अहिले पनि यो नेपाल सरकारले प्रहरीले एउटा नयाँ चाहिँ कार्यपत्र हिजो नै तपाईँ पाल्नु भएको थियो तपाईँको मिडिया पनि यहाँ पाल्नु खुसी लाग्यो एउटा राम्रो कार्यपत्र ल्याउँछु त्यो कार्यपत्रमा जति पनि हामीले प्रहरी समिति अपराधका घटनाहरूलाई यसरी निर्णय गर्ने जनता अब प्रहरीले मात्र सक्दैन र जनतामै जानुपर्छ जनतासँगै मिलेर जानुपर्छ जनप्रतिनिधि मिलेर जानुपर्छ जनताले चाहिँ सतर्क गरी मात्रै अपराधहरू पत्ता लगाउन सकिन्छ यसलाई निर्णय गर्नु भनेर एउटा कार्यपत्र बनाउनुभएको छ हो त्यो मात्र हामीले गर्न सक्यो भने 90% हाम्रो चाहिँ 90%भन्दा बढी चाहिँ अपराधका घटनाहरू त्यसै अटोमेटिक निर्मल भएर जान्छ सचेत जस्तो अहिले तपाईँ कानुनको कुरो धेरै
मुद्दा हिजोको दिनमा अदालतले चाहिँ अहिले न्यायिक समिति चाहिन्छ न्यायिक समिति पनि धेरै कुराहरू मिलेका छन् धेरै कुरा समझदारीमा उनीहरू गाउँघरमा मिलेका छन् दुःख पाएका छन् धेरै कुराहरू यही सटेको छ स्थानीय तहमा पनि यसले क्रमशः चाहिँ एउटा चाहिँ जाँदै गर्ने हो भने र सचेतनाको चाहिँ अभियान रूपमा हामीले अगाडि बढ्न सक्यौँ भने धेरै कुराहरू हुन सक्छ विकासका मैले भने तपाईँ हेर्नुहोला यो क्षेत्रमा अहिले हो विगतमा कि वन जङ्गल चाहिँ नोक्सान पनि भएको थियो केही साथीले दुःख पनि पाए त्यो धेरै क्रममा लहिलहल गर्दा कुनै एक ठाउँमा गल्ती भयो त्यसको लहिलामा अन्य साथीले गल्ती गर्यो त्यो सचेतनाको कमीले गर्दा भएको थियो भने अहिले त्यो सचेतना बढ्दै गयो अहिले चाहिँ रुख काट्नु भनेको ज्यान मार र सर हो र भन्ने कुरा सबैले बुझेका छन् अहिले चाहिँ वन जङ्गल पालेका छन् घाँसदारको नजिक सहज भएको छ उनीहरूलाई एउटा चाहिँ आफूले घर कार्यलाई पूर्जी स्वतमूल्यमा पाएको छन् खुसी भएको छन् जनताहरू सबै खुसी सुखी भएको छन् भने सबै हामीले कुनै सबै कुराहरू हामीले जनतामा छोड्नुपर्छ हामीले सीमित आफ्नो अधिकारहरू आफ्नो हातमा राख्यो भने कहिले विकास हुने सबै कुराहरू जनतालाई चाहिँ प्रयोग गरेर दाजुभाइ नै ठुलो हो हामी त के हो हामी त कार्यान्वयन गर्ने एउटा निकायको बोडी मात्र हो हामी त सेवक हो हामी स्थानीय सरकार प्रमुख भन्छन् म भन्छु स्थानीय सरकार प्रमुख भन्दा पनि हामी सेवक हो जनताको सेवक गर्ने हामी पद आउँछ जान्छ तर एउटा जनतालाई हामीले न्यायाधीश भनेर जन्तन अधिकार प्राप्ति भनेर जन्तन सबै कुरो जनतामा निहित गर्नुपर्छ जनतालाई छोड्नुपर्छ जनतालाई नै अगाडि बढेर उठ्यो भने जनताको साथ लियो भने सबै काम हुनसक्छ र जनताको साथ बिना कुनै पनि अगाडि बढ्न सक्दैन र जनता जहाँसम्म दाजुभाइहरू चाहिँ सचेत हुँदैन उहाँसम्म कुनै पनि योजनाहरू पारदर्शी हुन सक्दैन राम्रो हुन सक्दैन गुणस्तरीय हुन सक्दैन त्यसले चाहिँ टेवा दिन सक्दैन र त्यो दिगो बलियो र पारदर्शी गर्नको लागि पनि जनताको सारा अनिवार्य हुन्छ हामीले सबै कुरोहरू जनतालाई चाहिँ सिरोपरिया ठानेर उहाँ नै हुन् जे हुन् भनेर सोचेर गयो भने सम्पूर्ण अधिकार जनताको हातमा छ जनता नै ठुलो हो हामी के हेर्नु भन्ने भावना सोचेर गयो भने धेरै काम गर्न सकिन्छ समयको लागि धेरै धेरै पनि तपाईँले यो साथै नजिकै हाम्रो चाहिँ तिहार आउँदैछ छठ पर्व आउँछ यो छठ पर्व र चाहिँ तिहार पर्वको उपलक्ष्यमा सम्पूर्ण यस परशुरामवासी जिल्लावासी देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन्छु शुभकामना व्यक्त गर्छु उत्तरोत्तर पूर्ति काम गर्छु र साथै तपाईँले आफ्नो अमूल्य समय दिएर जुन यो माउन्टेन टेलिभिजनका ले मलाई समय दिनुभयो र केही कुरा मेरा त्यताबाट कुरा राख्ने यहाँ मौका दिनुभयो यसको लागि पनि म तपाईँलाई लगायत यहाँ पाल्नुभएका तपाईँ लगायत यो टेलिभिजनलाई मुरीभरि धन्यवाद दिन चाहन्छु आगामी दिनभर पनि तपाईँको चाहिँ यो देशकै चौथो अङ्ग मिडिया हो पत्रकारिता हो तपाईँको माध्यमबाट देश विकासमा धेरै ठुलो कुराले तपाईँले सकारात्मक कुरालाई अगाडि बढाइ र चाहिँ विकृत र विसङ्गतिलाई पनि औल्याइदिने काम गर्यो भने हामी अगाडि बढ्न सक्छौँ देश विकास बन्न सक्छ यो नगरपालिका बन्न सक्छ सबै समृद्धि भन्ने हुनाले त्यत्र पनि म तपाईँलाई विशेष अनुरोध गर्छु पुनः यो सबैमा शुभकामना दिँदै बिदा हुन्छु धन्यवाद दर्शकवृन्द हामीले कुराकानी गऱ्यौँ परशुराम नगरपालिकाका नगर प्रमुखसँग उहाँले परशुराम नगरपालिकाका समस्या समाधान चुनौती र सम्भावनाका बारेमा प्रश्न पार्नुभयो अहिले आजको लागि हाम्रो प्रदेशबाट म पुष्कर भट्ट बिदा चाहन्छु सत्य तथ्य निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन धन्यवाद